ले डाकेको यस पत्रकार सम्मेलनमा उपस्थित मिडियाकर्मी साथीभाइहरू, यहाँहरूलाई सिक्किमे नागरिक समाजको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर आज कुरा अगाडि बढाउनुभन्दा अगाडि हाम्रो सिक्किमे नागरिक समाजको अध्यक्ष श्रीमान भरत बस्नेतज्यूको अनुमति लिँदै सिक्किमे समाजमा अहिले घडी देखा परेका सामाजिक अनि राजनीतिक उतार चढावहरू बीच कतिवटा यस्तो विषयहरू छ जसले सिक्किमे समाजमा असमञ्जसता र अराजकता निम्त्याएको छ र त्यो विशेष कुराहरू यहाँहरूसँग साट्नको लागि आज हामी उपस्थित छौँ। र विशेष गरेर कुरालाई सिधै मुद्दामा जानु पर्दाखेरि भर्खरदेखि नै सिक्किम सरकारले प्राइभेटाइजेसनलाई बढावा दिएर अथवा निजीकरणलाई बढावा दिएर सिक्किम राज्यको, सिक्किम सरकारको अथवा सिक्किमे जनताको धेरैवटा प्रपर्टिजहरूलाई अथवा धरोहरहरूलाई पीपीपी मोडल अथवा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा निजीकरण गर्ने जुन उहाँहरूको प्रक्रिया छ, त्यो प्रक्रियाले कहीँ न कहीँ सिक्किमे समाजमा एउटा असमञ्जसता अथवा एउटा एप्रिहेन्सन निम्त्याएको छ कि सिक्किमे जनताको जुन चाहिँ प्रपर्टिजहरू छ, धरोहरहरू छ, यो धरोहरहरू निजीकरण गर्दाखेरि सिक्किमे समाजको भविष्य कस्तो हुने हो, सिक्किमे समाजले यसबाट के लाभ पाउने हो अथवा के नोक्सान खप्नु पर्ने हो, यो विषय एउटा जिज्ञासाको विषय बनेको कारणले गर्दा आज हामी त्यसको विषयमा संक्षिप्त रूपमा तपाईहरूलाई केही कुरा सिक्किमे समाजको अगाडि र सिक्किमे जनताको अगाडि राख्न आएका छौँ। र विशेष गरेर आज सिधै कुरा गर्नु पर्दाखेरि वेस्ट पोइन्ट स्ट्यान्ड अथवा साउथ वेस्ट स्ट्यान्ड जुन चाहिँ यहाँ हङ्ग्री ज्याकको छेउमा छ, त्यो स्ट्यान्डलाई पीपीपी मोडल अथवा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा सिक्किम सरकारले एउटा निजी कम्पनीलाई हस्तान्तरण गरिएको छ। अनि त्यसको ब्याकग्राउन्डमा कस्तो कम्पनीलाई, कहिले रेजिस्टर भएको कम्पनीलाई र कुन प्रकारले गरेको छ, त्यो विषयमा हामी संक्षिप्त यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। र यो हङ्ग्री ज्याकको स्ट्यान्डको छेउमा अथवा साउथ वेस्ट स्ट्यान्डमा बनिँदै गरेको भवन चाहिँ मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी। अनि यो मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड भन्ने कम्पनी चाहिँ 8 फेब्रुअरी 2021, यो गएको फेब्रुअरी 2021 मा रेजिस्टर भएको 8 महिना पुरानो कम्पनी हो। अनि यो 8 महिना पुरानो कम्पनी कुलाई चाहिँ यो कम्पनीको रेजिस्टर्ड अफिस चाहिँ भेगा सर्कल मल 3rd फ्लोर 3rd माइल सिबोक रोड सिलिगुडीमा उहाँहरूको रेजिस्टर्ड अफिस छ। अनि यो कम्पनीले बिजनेस सुरु गरेको अथवा कम्पनी रेजिस्टर सुरु गरेको 8 महिनामा चाहिँ सिक्किम सरकारको अथवा सिक्किम सरकारको अधीनस्थ स्मार्ट सिटी ग्यान्टक लिमिटेड जुन चाहिँ एउटा सरकारी कम्पनी छ, त्यसको कन्ट्र्याक्ट यो हासिल गर्न उहाँहरू सक्षम भएको छ र 8 महिनाभित्रमा। र यो निर्माण गर्दै गरेको भवन चाहिँ 14 तले भवन हो र यो सेस्मिक जोन 3 मा पर्छ। र सेस्मिक जोन 3 मा पर्दै पनि आरिथाङवासीलाई अथवा आरिथाङ जति पनि मुनि गाउँहरू छ, हामीले देखिरहेको छौँ बर्खा मौसममा यो पहिरोहरूको कारणले गर्दाखेरि पानी झरीमा पहिरो गएर त्यहाँ धेरैवटा तपाईँहरूले रिपोर्टिङहरू पनि गरिरहेको हामीले मिडिया मार्फत पनि देखिरहेका छौँ। र आरिथाङको जुन चाहिँ एउटा डेमोग्राफ छ, त्यो जुन चाहिँ जियोग्राफिकल एरिया छ, त्यो एकदमै भल्नरेबल छ र त्यो आरिथाङको एकदमै टुप्पामा चाहिँ 14 ताले भवन निर्माण हुँदैछ। यो हामी जनतालाई यसै प्रेसमा वार्ता मार्फत जानकारी दिन चाहन्छौँ। र अब पीपीपी मोडल पब्लिक प्राइभेट पार्टनरसिप भनेपछि चाहिँ प्राइभेट कन्स्ट्रक्सन कम्पनीजहरूले अथवा प्राइभेट कम्पनीहरूले कुनै पनि सरकारी जमिनमा उनीहरूले भवनहरू निर्माण गरेर त्यसलाई कम्पनीको रूपमा चलाउने एउटा प्रक्रिया हो। अनि त्यो कम्पनीको रूपमा चलाउने प्रक्रियामा चाहिँ त्यो सबै कुरा जति पनि त्यसमा लाग्ने खर्चहरू भत्काएर बनाउनु पर्नेहरू चाहिँ त्यो कम्पनीले गर्नुपर्ने हुन्छ। तर यो जुन चाहिँ हङ्ग्री ज्याकको प्रोजेक्ट छ, त्यसमा चाहिँ अचम्मको कुरा चाहिँ के छ भने त्यो भत्काउनुको लागि पनि त्यो कन्स्ट्रक्सन जुन चाहिँ अहिले के भत्काउँदैछ तपाईँहरूले देखिरहनु भएको छ, त्यो भत्काउनुको लागि अलग्गै एउटा टेन्डर गरेर 7 करोड 20 लाख रुपियाँको एउटा टेन्डर गरेको छ। र त्यो टेन्डर गरेर चाहिँ उहाँहरूले एउटा अलग्गै कन्ट्र्याक्टरलाई दिएको छ भत्काउनु मात्रै। अनि साथसाथमा स्मार्ट सिटी प्राइभेट लिमिटेडले चाहिँ यो जुन चाहिँ मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड जसले चाहिँ कन्ट्र्याक्ट पाएको छ, त्यो कम्पनीलाई चाहिँ त्यो कम्पनीले 1 रुपियाँको काम नगरिकन
एकै रुपियाँको काम नगरिकन पनि 13 करोड रुपियाँ चाहिँ स्मार्ट सिटी प्राइभेट लिमिटेडले अथवा सिक्किम सरकारले त्यो कम्पनीलाई भुक्तान गरिसकेको छ। यो म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अनि त्यही कम्पनीको मालिकलाई, मेसासो इन्फ्रास्ट्रक्चर कम्पनीको मालिकलाई चाहिँ स्टेट बैंक अफ सिक्किमबाट 70 करोडको लोन पनि दिएको छ। अब हेर्नुहोस् यो कस्तो खालके पीपीपी मोडल सरकारले ल्याउँदैछ। अथवा यस्तो धेरैवटा प्रोजेक्टहरू छ, मैले एउटाको मात्रै तपाईहरुलाई क्लियरेन्स दिँदैछु। यस्तो प्रोजेक्टहरू जसमा चाहिँ त्यो जमिन 1000 करोड रुपियाँको जमिन हो। आज त्यो गान्तोकमा जुन चाहिँ जमिन के भन्छ वेस्ट पोइन्ट स्कुलको जमिन पब्लिक प्राइभेट पार्टनरसिपको लागि दिएको छ, त्यो सिक्किमे जमिन पनि सिक्किमेको, अनि भत्काइदिनु पर्ने पनि सिक्किमे जनताको पैसाले भत्काइदिनु पर्ने, अनि लोन पनि त्यो कन्स्ट्रक्सन गर्नुको लागि लोन पनि सिक्किमे जनताकै पैसाको स्टेट बैंकबाट लोन दिने, अनि एडभान्स पनि त्यति मात्रै नभएर त्यसलाई सुरु गर्नु एडभान्स पनि सिक्किमे जनताकै पैसा चाहिँ पीपी मोडल कम्पनीलाई 13 करोड दिइसकेको छ। भनेपछि यस्तो सजिलो प्रकारले पीपीपी मोडल चल्ने हो भने के सिक्किमको एन्टरप्रेनर्सहरू थिएन, सिक्किमको कन्ट्र्याक्टर्सहरू थिएन, अथवा क्रान्तिकारी मोर्चा पार्टीलाई सघाउने कन्ट्र्याक्टर्सहरू अथवा उहाँहरूको एन्टरप्रेनर्सहरू कम्पनीको मालिकहरू थिएन? 70 करोड रुपियाँ पैसा पनि दिने, जमिन पनि दिने, भत्काई पनि दिने, अनि के भन्छ एडभान्स 13 करोड पनि दिने। यो कस्तो खालके पीपीपी मोडल हो? यो चाहिँ कि राजनीतिक पार्टीहरूले अथवा जो सरकारमा छ उनीहरूले चाहिँ कमिसन खाने एउटा भाडाको रूपमा बनाएको हो। त्यो पैसा सरकारी ढिकुटीबाट पैसा निकालेर प्राइभेट कम्पनीलाई दिँदै अनि त्यो पैसा खाने काम गरिरहेको छ। यो जानकारी म तपाईहरुलाई गर्न चाहन्छु। र यो पीपीपी मोडल चाहिँ कुनै पनि रूपमा सिक्किमे समाजको अथवा सिक्किमे जनताप्रति को फाइदाजनक चाहिँ छैन यो कुनै पनि रूपमा। के कारण यो एउटा जुन चाहिँ अस्ति तपाईं हामीले मोडल हेर्दै थियौं त्यो अलमोस्ट होटलको मोडल जस्तो देख्दैछ। अनि अब के गर्छ भने यति पैसा पाएर लोन पाएर अनि एडभान्स पाएपछि त्यो कम्पनीले चाहिँ त्यहाँनिर यदि दोकानहरू बनाउँछ भने पनि त्यो दोकानहरू बनाउनु अगाडि नै, कन्स्ट्रक्सन हुनु अगाडि नै एडभान्स मा बुकिङ दिन्छ। अनि तपाईं हामी सिक्किमकै जनताले चाहिँ फेरि पैसा तिरेर त्यहाँनिर दोकान खोल्नु पर्यो भनेपछि केवल निजी कम्पनीलाई फाइदा हुने, केवल निजी कम्पनी अथवा यो मेसासो इन्फ्रास्ट्रक्चरको हितमा मात्रै यो प्रोजेक्ट सुरु गरिएको भनेर म यहाँबाट जानकारी गराउन चाहन्छु। र यो मात्रै नभएर यो एउटा टिप अफ द आइसबर्ग मात्रै हो। यो लगायत 7 वटा हाइड्रो पावर प्रोजेक्ट्स दिइसकेको छ। त्यो हाइड्रो पावर प्रोजेक्ट्समा पनि म तपाईहरुलाई संक्षिप्तमा एउटै कम्पनीको मात्रै बताउँछु। त्यो हाइड्रो पावर प्रोजेक्ट लिने कम्पनीको चाहिँ अवस्था के छ भने एउटा हनुमान गंगा हाइड्रो प्रोजेक्ट्स प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी छ। यो कम्पनीले एउटा हाइड्रो पावर प्रोजेक्ट्स उनीहरूको अधीनमा लिएको छ, आफ्नो बनाएको छ। अनि यो कम्पनी चाहिँ कहिले रेजिस्टर भएको भन्दाखेरि 3 फेब्रुअरी 2020 मा रेजिस्टर भएको एउटा कम्पनीलाई न जसको एक्सपिरियन्स छ हाइड्रो पावर प्रोजेक्ट्समा, न उनीहरूले कुनै काम गरेको छ, सिधा डाइरेक्ट कम्पनी खोल्यो अनि फर्स्ट प्रोजेक्ट नै उनीहरूले हाइड्रो पावर प्रोजेक्ट सिक्किमको लियो। अनि यो कम्पनी चाहिँ कति दरिलो कम्पनी हो भन्दाखेरि यो कम्पनीको टोटल शेयर क्यापिटल चाहिँ 1 लाख रुपैयाँको, 1 लाख रुपियाँ शेयर क्यापिटल भएको अथवा 1 लाख रुपियाँको चाहिँ भ्याल्यु भएको कम्पनीले चाहिँ हाइड्रो पावर प्रोजेक्ट आज सिक्किममा रन गर्दैछ भनेपछि के हाम्रो एन्टरप्रेनर, लोकल एन्टरप्रेनर्सहरू, हाम्रो कन्ट्र्याक्टर्सहरूले गर्नु सक्दैन र यो? र के कारणले गर्दाखेरि चाहिँ आज यस्तो प्राइभेट कम्पनीजहरूलाई, त्यो पनि 1 वर्ष अगाडि 8 महिना अगाडि खुलिएको यो कम्पनीजहरूलाई सरकारले भटाभट निजी हाम्रो सिक्किमको सम्पत्तिहरू दिँदैछ? यो प्रश्न हामी सिक्किम सरकारको अगाडि राख्न चाहन्छौं। र यसरी नै यो लगायत कर्फेक्टारको भयो अथवा यी एससीएनएम पुरानो एससीएनएममा भयो, यसरी नै विभिन्न सिक्किम सरकारको धरोहरहरू, सिक्किम सरकारको सम्पत्तिहरू जुन चाहिँ सिक्किमे जनताको सम्पत्ति हो, त्यो जनताको सम्पत्ति चाहिँ एक गर्दै सिक्किम सरकारले बेच्नु सुरु गरिसकेको छ। र त्यो बेच्दाखेरि पनि केवल प्राइभेट कम्पनीजहरूलाई नाफा हुने, प्राइभेट कम्पनीजहरूको मात्रै मुनाफा हुने हिसाबले जुन गरिरहेको छ त्यो कुराको सिक्किमे नागरिक समाज घोर रूपमा विरोध अनि खण्डन गर्दछ, घोर विरोध जनाउँदछ। यो कुरा हामी तपाईहरुकै प्रेस कन्फरेन्स मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छौं। र अर्को यो सँगसँगै एउटा विशेष समस्या सिक्किमे समाजमा आइपरेको अथवा विशेष असमञ्जसता सिक्किमे समाजमा आइपरेको चाहिँ स्टेट बैंक अफ सिक्किमलाई लिएर छ।
अनि स्टेट बैंक अफ सिक्किम चाहिँ सिक्किमको पुरानो कानुन अन्तर्गत संविधानको धारा 371F ले सुरक्षा गरेको एउटा इन्स्टिट्युट हो। अनि त्यो इन्स्टिट्युटमा धेरैपल्ट बाहिरको शक्तिहरूले त्यसलाई रिजर्भ बैंक अफ इन्डियाको अन्डरमा ल्याउनु पर्छ अथवा पुरानो कानुनलाई तोडेर 371F को अवहेलना गर्दै सिक्किमको यो ब्याङ्किङ प्रणालीलाई चाहिँ मेन स्ट्रिममा ल्याउनु पर्छ भन्ने कुरा धेरै अघिदेखि हुँदै आए तापनि केन्द्र सरकारले चाहिँ जति बेला राजनाथ सिंह होम मिनिस्टर हुनुहुन्थ्यो त्यति बेला चाहिँ सिक्किमको पुरानो यो सिक्किमको जुन चाहिँ ब्याङ्क छ स्टेट बैंक अफ सिक्किम यो चाहिँ पुरानो कानुनले सुरक्षा गरेको र धारा 371F ले सुरक्षा गरेको कारणले गर्दाखेरि यो चाहिँ सुरक्षित रहन्छ भनेर बयान दिइसक्दा पनि हिजो अस्ति भर्खरदेखि के भयो भने पुरानो सरकारमा बस्ने अहिलेको प्रिन्सिपल अपोजिसन पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले एउटा आधिकारिक प्रेस बयान जारी गर्यो र त्यो प्रेस बयानमा चाहिँ के भनियो भन्दाखेरि स्टेट बैंक अफ सिक्किमको ढिकुटी रित्तिएको छ, ट्रेजरी रित्तिएको छ र अनर्गल रूपमा कुनै पनि कागजपत्रहरू नदेखाइकन कुनै पनि मोर्टगेजहरू नराखिकन सिक्किम ब्याङ्कले भटाभट बाहिरको मान्छेहरूलाई लोन दिँदैछ भनेर एउटा आरोप लगाएर उहाँहरूले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभयो। अनि त्यस पछाडि स्टेट बैंक अफ सिक्किमले फेरि एउटा प्रेस विज्ञप्ति जारी गर्यो र यो प्रेस विज्ञप्तिमा चाहिँ उहाँहरूले चाहिँ के भन्यो भन्दाखेरि यो सबै म पढेर सुनाउँदिन, एक लाइन तपाईहरुलाई पढेर सुनाउँछु। All lending made by the State Bank of Sikkim are fully secured and safe। अथवा जति पनि स्टेट बैंक अफ सिक्किमले लोन दिएको छ त्यो पूर्ण रूपमा सुरक्षित छ र कुनै पनि प्रकारले यो असुरक्षित भएको छैन। दिस इज कम्प्लिटली फुल्ली सिक्योर्ड एन्ड सेफ भन्दैछ। अनि त्यसपछि के भन्दैछ भने बेयरिङ फ्यू ओल्ड एनपीएस अथवा नन पर्फर्मिङ एसेट्स अथवा ब्याङ्कमा पैसा नदिएको केही मात्राको एकाउन्टहरू बाहेक अल न्यू एकाउन्ट्स आर एब्सोल्युटली इट्स पर्फर्मिङ एसेट्स र जति पनि अरू लोन दिएको लोनको एकाउन्ट्सहरू छ यिनीहरू चाहिँ एसेट्स अथवा चलिरहेको छ, यो निरन्तर रूपमा तिर्नेले तिरिरहेको छ र सबै कुरा ठिक छ, सबै कुरा कुनै पनि कुरामा चिन्ता गर्नुपर्ने छैन भनेर स्टेट बैंक अफ सिक्किमले एउटा आधिकारिक प्रेस बयान जारी गर्यो। अनि त्यस पछाडि फेरि मुख्यमन्त्री सिक्किमको मुख्यमन्त्री श्रीमान पीएस गोले साहबले एउटा फंक्सनलाई एड्रेस गर्दै के भन्नुभयो भने सिक्किम ब्याङ्कमा चाहिँ पुरा लोन खानेले लोन नतिरेर लोनको अमाउन्ट बढेर कहाँ पुगेको छ, त्यसकारण अब हामी एसेम्ब्लीमा कानुन बनाएर यो लोन फिर्ता गर्ने हामी सिक्किम एसेम्ब्लीमा कानुन बनाउने प्रक्रियामा छौं भनेर उहाँले भन्नुभयो। भनेपछि एकापट्टि सिक्किम सरकारकै स्टेट बैंक अफ सिक्किमले चाहिँ सबै कुरा ठिक छ भनेर उहाँहरूले प्रेस बयान जारी गर्दैछ। अनि फेरि अर्कोपट्टि मुख्यमन्त्रीले के भन्दैछ भने होइन ठिक छैन, यहाँ बाँकी खानेहरूले पैसा तिरेको छैन, नन पर्फर्मिङ एसेट बेसी बढेर गएको छ, त्यस कारणले गर्दा हामी कानुन ल्याउँछौँ भनेर उहाँले भन्दैछ। अनि यही मध्येमा यही वाद विवाद चलिरहँदा सिक्किम सरकार अथवा एसकेएम पार्टीको गठबन्धनमा रहेको भारतीय जनता पार्टीको अध्यक्षले पनि एउटा बयान जारी गर्यो। अनि त्यो बयानमा चाहिँ उहाँले के भन्यो भन्दाखेरि यो सिक्किम ब्याङ्क जुन चाहिँ छ यसमा चाहिँ घोटाला बेसी भयो, पहिलाकै जस्तो प्रणालीमा चलिरहेको छ, त्यसकारणले चाहिँ ब्याङ्किङ मेन स्ट्रिम, यो है वर्ड तपाईले राम्रो सुन्नुहोस्, ब्याङ्किङ मेन स्ट्रिम भित्र चाहिँ हामीले स्टेट बैंक अफ सिक्किमलाई ल्याउनु पर्छ भनेर भन्यो। अनि एकापट्टि सिक्किम सरकारको मुख्यमन्त्रीले कानुन ल्याउने कुरा गर्ने, अर्कोपट्टि उसको गठबन्धनमा बसेको मान्छेले ब्याङ्किङ मेन अथवा भारतीय जनता पार्टीले चाहिँ ब्याङ्किङ मेन स्ट्रिममा एसबीएसलाई ल्याउनु पर्छ भनेको चाहिँ ब्याङ्किङ मेन स्ट्रिम भनेको चाहिँ ब्याङ्किङ रेगुलेसन एक्ट 1949 भनेको। यदि भारतमा चाहिँ ब्याङ्किङ कुनै पनि ब्याङ्कलाई चाहिँ ब्याङ्किङ मेन स्ट्रिममा ल्याउनुको लागि चाहिँ 1949 ब्याङ्किङ रेगुलेसन एक्ट 1949 लाई लागू गर्नु पर्यो। भनेपछि सिक्किम सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि भारतीय जनता पार्टीको गठबन्धनको सरकारलाई हामी यहाँबाट के प्रश्न गर्न चाहन्छौँ भने के तपाईहरुको मिली भगतमा स्टेट बैंक अफ सिक्किमको पुरानो कानुनलाई तोडेर तपाईहरुले ब्याङ्किङ रेगुलेसन एक्ट ल्याउने कुरा हो यो?
मेन स्ट्रिममा भनेपछि के तपाईँहरूले 371 F को पुरानो कानुनलाई तोडेर चाहिँ सिक्किमको जुन चाहिँ धरोहर छ, सिक्किमको जुन चाहिँ आइडेन्टिटी छ, यो आइडेन्टिटीलाई बेच्नु चाहेको हो? यो प्रश्न हामी भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई गर्न चाहन्छौँ। र यहाँ उहाँहरूलाई यो पनि याद दिलाउन चाहन्छौँ, ब्याङ्कले कुनै पनि गल्ती गरेको छैन। ब्याङ्क आफै, यदि त्यहाँ गल्ती भएको छ भने त्यहाँको ब्युरोक्रेट्सले र पोलिटिकल लिडर्सहरूको कारणले गल्ती भएको छ। ब्याङ्क इटसेल्फ इज अ एसेट, ब्याङ्क इटसेल्फ इज एन बिग एसेट टु दि स्टेट अफ सिक्किम। पब्लिकको ब्याङ्क हो यो राजाको पालादेखि पुरानो कानुन अन्तर्गत सुरक्षित भएको ब्याङ्क हो। त्यस कारणले गर्दाखेरि म यहाँबाट उहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले खुलस्त पार्नु पर्यो। जुन चाहिँ एसेम्ब्लीमा कानुन ल्याउँदैछ त्यो एसेम्ब्लीमा ल्याउने कानुन चाहिँ तपाईँहरूको गठबन्धनले भनेको जस्तो मेन स्ट्रिममा लाने अथवा सिक्किमको जुन चाहिँ प्रोक्लामेसन, ब्याङ्किङ प्रोक्लामेसन 1969 छ, त्यसलाई निरस्त पार्ने कोसिस हो भन्ने शङ्का आज सिक्किमे समाजमा उब्जिएको छ। र त्यस कारणले यो पीपीपी मोडलको प्रोजेक्ट्सहरूको कुरा गरौँ अथवा सिक्किमको धरोहरहरू बेच्ने प्रक्रियाको कुरा गरौँ, प्राइभेटाइजेसन हुने कुराहरू गरौँ अथवा स्टेट ब्याङ्क अफ सिक्किमको कुरा गर्दाखेरि यहाँ असमञ्जसताले हाम्रो समाजलाई घेरिसकेको छ। त्यस कारणले गर्दाखेरि सिक्किम सरकारले प्राइभेटाइज गर्नेमा, चाहे त्यो बीओटी फर्मुलामा होस् अथवा पीपीपी फर्मुलामा होस्, कतिवटा प्रोजेक्ट्सहरू प्राइभेट कम्पनीलाई दिएको छ, कतिवटा प्रोजेक्ट्सहरू प्राइभेट कम्पनीलाई दिनेवाला छ, त्यो सबै विषयमा सिक्किमे नागरिकको अगाडि उहाँहरूले श्वेत पत्र जारी गर्नुपर्छ भनेर हामी सिक्किमे नागरिक समाजको तर्फबाट यो माग राख्न चाहन्छौँ, नम्बर 1। अनि नम्बर 2, पुरानोले भन्छ नयाँले भ्रष्टाचार गर्यो, नयाँले भन्छ पुरानोले भ्रष्टाचार गर्यो। यहाँ भ्रष्टाचार गर्ने सबै, पुरानोले पनि भ्रष्टाचार गरेको छ, नयाँले पनि भ्रष्टाचार गर्दैछ। त्यस कारणले जसरी इन्फोर्समेन्ट डाइरेक्टरेट ईडी सिक्किममा आइसकेको छ, त्यसरी नै अहिले विपक्षीमा हुँदा जसरी एसकेएमले सीबीआई माग गर्दै थियो, आज एसडीएफले विपक्षीमा हुँदा सीबीआई माग गर्दैछ। त्यस कारणले यो सिक्किमे जनताको पनि माग हो, चाहे त्यो पुरानोले गल्ती गरेको होस्, भ्रष्टाचारी पुरानो होस्, नयाँ होस्, ब्युरोक्रेट्स होस्, नोकरशाह होस् अथवा पोलिटिसियन राजनीतिज्ञहरू होस्, यो सबैको इन्भेस्टिगेट गरेर चाहिँ उहाँहरूलाई सजाय पाउनुपर्छ। र यो जम्मै करप्सनको एलिगेसन्सहरूमा चाहिँ यो जति पनि करप्सनको एलिगेसन्सहरू छ, यो जति पनि धाँधलीहरू गरिएको छ, यो धाँधलीको कुराहरू हामी ईडीलाई त बुझाउने नै छौँ, इन्फोर्समेन्ट डाइरेक्टरलाई त हामीलाई बुझाउने नै छौँ, र साथसाथमा सिक्किम सरकारलाई हामी, यदि उहाँहरू क्लिन छ, सफा छ, उहाँहरूले भ्रष्टाचार गरेको छैन भने चाहिँ सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन सिक्किममा आउनको लागि अथवा सिक्किममा ल्याउनको लागि उहाँहरूले बाटो खोल्नुपर्छ भनेर यो दोस्रो माग सिक्किमे नागरिक समाजको पक्षबाट हामी राख्न चाहन्छौँ। र यति कुरा राख्दै र अन्तमा हाम्रो अध्यक्ष श्री भरत बस्नेतज्यूलाई केही कुरा राखिदिनु भने अनुरोध गर्दछु। थ्याङ्क यू। र यहाँहरूलाई स्वागत जनाउँदै यही कुरालाई, यही विषयवस्तुलाई कन्टिन्युएसन दिँदै, विशेष गरी हामी सिक्किमे नागरिक समाज न एसटिएफको विरोधी हौँ, न एसटिएफको पक्षको हौँ, न एसकेएमको विरोधी हौँ, न एसकेएमको पक्षको हौँ। हामी सिक्किमे जनताको पक्षमा हौँ, सिक्किम नागरिकको पक्षमा हौँ। त्यसकारण जति पनि हाम्रो यो प्रेस वार्ताबाट जति पनि हामी प्रश्नहरू सरकारको समक्ष राख्दैछौँ, प्रशासनले यसलाई गम्भीरता साथमा लिनुपर्छ, किनभने यो जनता र राज्यसँग सरोकार राख्दछ यी विषयहरू। हिजो अस्ति मात्र 26 अक्टोबरको दिन स्वयं राज्यका मुख्यमन्त्री स्वयंले यी विषयवस्तु लिएर तपाईँहरूकै पत्रकार वार्तामा उहाँले विपक्षलाई चुनौती दिँदै यी कुराहरूको दिएको थियो भने आज हामीले तपाईँहरूको समक्षमा यो डकुमेन्टसँग हामीले राखेका छौँ। जस्तै यहाँले अहिले राखिदिनु भयो यो मेसको कम्पनीको, यसको क्यापिटल एसेट छ 3 करोडको, केवल 3 करोडको। र यसको प्रोप्राइटर हुनुहुन्छ डाइरेक्टर अफ मेसको इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड आर मीनाक्षी मित्तल अग्रवाल एन्ड सञ्जय मित्तल अग्रवाल। र यो उहाँले बताइसक्नुभयो 8 फेब्रुअरी 2021 देखि रेजिस्टर्ड कलकत्तामा भएको एउटा कम्पनी हो। 8 महिना 10 महिनादेखि यो कम्पनी लागेको छ।
त आज मुख्यमन्त्री स्वयंले यो कुराको पक्ष लिँदै जनतालाई कति गुमराह गर्दैछ। उहाँको प्रेस वार्ता तपाईँहरूले लिएको, जनताले सुनेको छ भने हकिकत कागज यहाँ छ, डकुमेन्ट। र उहाँले बताइसक्नुभयो कि त्यो पार्कलाई, त्यो जो स्ट्यान्ड थियो, ट्याक्सी स्ट्यान्ड थियो, त्यसलाई भत्काउनु पनि हाम्रै पैसा लाग्ने गर्नुपर्ने, हामीले नै एडभान्स दिनेछौँ, हामीले नै जमिन पनि दिनेछौँ। त मुख्यमन्त्रीले त्यस प्रेस वार्तामा भन्नुभएको छ कि एसपीएसले ती व्यक्तिहरूलाई, बाहिरका जो व्यापारी छन्, जो लगानी गर्नेछन्, जो यहाँनिर व्यापार गर्छ, उहाँहरूको लागि एसपीएसले त्यो फेसिलिटी दिनु सक्छ, दिन्छन्। र कोही पनि आउनेहरूलाई हामी गर्छौँ भनेर भन्नुहुन्छ भने सिक्किम क्रान्तिकारी मोर्चाकै कार्यकर्ताहरूले 5000 एप्लिकेन्ट चाहिँ लोनको लागि ब्याङ्कमा चढाएको छ। तिनीहरूको किन हुँदैन? ती क्रान्तिकारीहरू जो योद्धाहरू थिए, जसले जीवन दिए, आज केवल 3 करोड क्यापिटल सेयर भएको यो मेसको कम्पनीलाई 300 करोड मुख्यमन्त्री स्वयंले 300 करोडको मल बनाउने प्रोजेक्ट दिनुहुँदैछ। त हाम्रो सिक्किमको मान्छेलाई के 303 करोडको हाम्रो क्यापिटल भएको क्रान्तिकारीहरू छैनन्? बहुत छन् हाम्रो कार्यकर्ताहरू, बहुत छन् हाम्रोमा एन्टरप्रेनरहरू, कन्ट्र्याक्टरहरू, एक्सपिरियन्सहरू। त उहाँहरूलाई चाहिँ कति गुमराह गरेछ भन्नु भने हाम्रो मुख्यमन्त्रीले राखेको जति पनि प्रेस वार्तामा हामीलाई यो बोलिरहने जरुरी छैन। किनभने चुनावको अगाडि जो उहाँले जनताको अगाडि राख्नुभयो, क्यान्सर हस्पिटल बनाउँछु भन्ने, आज क्यान्सर हस्पिटल बनायो। आफ्नो परिवारको विधायक म भएको ठाउँमा मेरो छोरा हुँदैन भन्नु, त्यो पनि भइरहेको छ। आफ्नो घोषणापत्र झुटको एउटा पुस्तकै छ। त उहाँको कुरालाई त्यति मान्यता नदिँदा पनि सिक्किममा एउटा ठुलो रोग छ, त्यो हो सत्ता। सत्तालाई पुज्ने यहाँ ठुलो एउटा सामाजिक रोग भइसकेको छ। त्यसकारण आज हामीले बोल्नु कर लागेको। सत्ताले बोले कि त सबै भगवानले बोलेको जस्तो सोच्छ। त्यसलाई सपोर्ट गर्ने फेरि ब्युरोक्रेसीहरू छ। जस्तो ब्युरोक्रेसी होस् या त राजनैतिक पार्टी, जस्तो गठबन्धनमा रहेको भाजपाको प्रेस रिलिज डीबी चौहान स्वयंले बताउनु भएको यो तपाईँहरूले यसलाई पब्लिकमा ल्याइदिनु भएको छ। त उहाँले पनि के भन्नुहुँदैछ, जुन चाहिँ सरकारले चाहिँ एक्ट ल्याउँदैछ, रिकभरी एक्ट ल्याउँदैछ, त्यो चाहिँ एकदम मुख्यमन्त्रीको एकदम सौहार्दपूर्ण छ यो विषय भन्नुहुन्छ। उहाँ एउटा राष्ट्रिय पार्टीको अध्यक्ष, जो घटक दल पनि हुनुहुन्छ, 12 जना विधायक भएको भाजपा पार्टीको अध्यक्षले भन्नुहुन्छ यस्तो कुरा। जबकि भारत सरकारको रिकभरी सरफासी एक्ट 2005 अलरेडी एक्टिभ छ। त सरफासी एक्ट 2005 त जसको रिकभरी गर्नु सक्छ, भारतमा त्यो कानुन लागू छ। तर सिक्किमको सन्दर्भमा सिक्किम स्टेट ब्याङ्क अफ सिक्किम चाहिँ पुरानो कानुन 1968 को प्रोक्लामेसनको शासनमा रहेको कारणले गर्दाखेरि त्यो हुन सकेको होइन। तर भन्नुको तात्पर्य मुख्यमन्त्रीले एउटा कुरा गर्दैछ, घटक दलको अध्यक्षले पनि त्यही कुरालाई समर्थन दिन्छ। सिक्किमको जनताले न्याय कसरी पाउने? के झुटकै शासन सिक्किममा चल्नुपर्ने र झुटको बाजा बजाउनु बन्द गर्नुपर्छ? यो सिक्किममा जनतालाई ठग्नु बन्द गर्नुपर्छ। राष्ट्रिय पार्टीबाट एउटा इज्जतको साथमा, मर्यादाको साथमा घटक दलको धर्म निभाउनुहोस्, व्यक्तिगत सुखको लागि होइन यहाँनिर। र अब अर्को जुन चाहिँ हनुमान गङ्गा, जुन चाहिँ हेर्नुहोस्, लोवर लाग्गे हाइडल प्रोजेक्ट 12 मेगावाट हाइडल प्रोजेक्ट हो, यहाँ तल सरमसामा छ। यसको शिलान्यास गर्दा पाल्देन थेन्डुप नामगेल राजा आउनुभएको थियो। त्यो शिलान्यासको एउटा गवाई म पनि थिएँ त्यो दिन। उहाँले के भन्नुभएको थियो भाषणमा, मेरो कानमा, मेरो दिमाग मस्तिष्कमा आज पनि यथावत छ। तर त्यस्तो धरोहरलाई आज यो हनुमान गङ्गा भन्ने एकजना, यो हेर्नुहोस्, गर्ग छ, गर्ग मान्छे, यिनी हुनुहुन्छ दिल्लीको, गर्ग हुनुहुन्छ यहाँ विदित गर्ग, डाइरेक्टर अफ हनुमान गङ्गा हाइड्रो प्रोजेक्ट प्राइभेट लिमिटेड आर प्रदीप गर्ग एन्ड विदित गर्ग। लु हेर्नुहोस्, दिल्लीको मान्छे, जसको सेयर क्यापिटल छ 1 लाख रुपियाँ, 12 मेगावाटको प्रोजेक्ट हेर्नुहोस्, 1 लाख सेयर क्यापिटल हुने मान्छेलाई दिनेछ, यो कम्पनीलाई दिनेछ। यो के न्याय उचित छ? हाम्रो सिक्किममा यतिको मान्छे थिएन? क्रान्तिकारी मोर्चालाई त्याग बलिदान दिने कार्यकर्ताहरू सिक्किममा मूलका मानिसहरू थिएनन्? यस्तो खालको उदाङ्गो घोटाला दिन दहाडे सिक्किमको जनतालाई शासनले ठग्दैछ। त्यसमा बल गर्नु हुँदैछ राष्ट्रिय पार्टीको मान्छे। र अन्तमा आएर
म यही भन्न चाहन्छु कि जुन चाहिँ एसबिएस को कुरा छ, एसबिएस ले यहाँ तपाईको बेला बखत के अरे यो दिँदै आएको छ के अरे प्रेस रिलिजहरू, द लेटेस्ट अघि उहाँले भनि सक्नुभयो। योभन्दा अगाडि फेब्रुअरी 22 तारिकको दिन त्यति बेला के भएको थियो भनेदेखि चाहिँ एउटा न्युज आइटम नेसनल पेपरमा पनि आएको थियो, सोसियल मिडियामा पनि आएको थियो कि स्टेट ब्याङ्क अफ सिक्किम अन्डर रिजर्भ ब्याङ्क अफ इन्डियाज रेगुलेटरी पर्भ्यू हुँदैछ, अब रेगुलेटरी भित्रमा आउँदैछ भन्ने सनसनी समाचार। र बम्बई हाइकोर्टमा एकजना व्यक्तिले एसबिएसलाई चुनौती दिएर यसको काम कारवाहीलाई दिएर केस पनि आज पनि यथावत छ। त्यो सम्बन्धमा म्यानेजिङ डाइरेक्टरले प्रेस रिलिज दिँदै उहाँले भन्नुभएको छ, द स्टेट ब्याङ्क अफ सिक्किम इज एस्टाब्लिश अन्डर एसबिएस प्रोक्लामेसन अफ 1968 which is an old law of Sikkim protected by Article 371 of Constitution of India. The government of Sikkim and SBS fully understand the sanctity of Article 371 Act. उहाँले भन्नुहुँदैछ 371 ऐप को स्याङ्क्टिटी, यसको के अरे विशेषता, 371 ऐप को विशेषता पूर्ण रूपले ज्ञान छ। And all laws of Sikkim is fully committed to keep the same protected by all means. The state of Sikkim, State Bank of Sikkim is on strong footing now and there no threat of any kind to any of its customers भनेर उहाँले त्यति बेला पनि दिएको। यसलाई हिजो अस्ति फेरि उहाँले प्रेस रिलिज गर्नुभएको थियो। यो 26 अक्टोबरमै नै हुनुपर्छ सायद, 26 अक्टोबरमै हो। फेरि यसलाई फलोअप गरेर भनेपछि तपाईहरुको मार्फत म एउटा प्रश्न ब्याङ्कलाई मात्रै होइन, सिक्किमको पूर्व सरकारको होस्, वित्त मन्त्री मुख्यमन्त्री नै हुनुहुन्छ र यसपालि पनि वित्त मन्त्री सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ नै हुनुहुन्छ र एसबिएस फाइनेन्स डिपार्टमेन्टको अधीनमा छ, वित्त विभागको अधीनमा छ भने यो अहिले आइएफएससी कोड एसबिएस को लागू छ। आजको दिनमा पनि आज तपाईँ स्वयंले अथवा जो पनि तपाईले यो प्रेस मिडिया लाइभ हेर्नुहुँदैछ, सिक्किमको कर्मचारी सबैको एकाउन्ट एसबिएस मा छ। हाम्रो प्रत्येक गाउँले जनजनताले आफ्नो जमिनको पानीको खजानादेखि लिएर बिजुलीको खजानादेखि लिएर हरेकको ढिकुटी भर्ने ठाउँ हाम्रो एसबिएस हो। तर एसबिएस ले आज ओल्ड लजको पूरा हामी सुरक्षा राख्छु भनेर भन्नुहुँदैछ। एकपटि हामीलाई पूर्ण ज्ञान छ 371 ऐप को स्याङ्क्टिटी विषयमा हामीलाई पूर्ण ज्ञान छ भन्नुहुँदैछ। ओल्ड लजलाई हामीलाई पूर्ण ज्ञान छ भन्नुहुँदैछ भने यो आइएफएससी कोड एसबिएस को हो। यो चाहिँ के छ भने YES B0CMSNOC, यो चाहिँ यस ब्याङ्कको जुन चाहिँ यस ब्याङ्क डिमोनेटाइजेसनको बादमा 2016 नोभेम्बरको बादमा डिमोनेटाइजेसन जब भयो भारतमा, यस ब्याङ्क एउटा दिवालिया ब्याङ्क भयो। तपाईलाई याद छ नेशनल मिडियाहरुमा, बम्बईमा, दिल्लीमा, मेट्रो सिटिजहरुमा उनको जो डिपोजिटर्सहरुले पैसा नपाएर सुसाइड गरेका छन्। र आज तपाईले गुगलमा हेर्नुहोस्, आज मात्रै बिहान मैले गुगलमा हेरेको, यस ब्याङ्कलाई खोजे ग्यान्टोकमा सबै यस ब्याङ्क क्लोज छ। त यो यस ब्याङ्कको आइएफएससी एसबिएस ले आज अब अहिलेसम्म यसको कन्टिन्युएसन छ। एसबिएस ले यो चलाउँदैछ, यस ब्याङ्कको आइएफएससी कोड चलाउँदैछ भनेपछि के यस ब्याङ्क चाहिँ ओल्ड लजले शासन गर्छ त? यस ब्याङ्कलाई ओल्ड लजले कभर गर्छ? धारा 371 एफले कभर गर्छ? यो सरकारहरुलाई हामी सोध्छौं। र जो पनि कर्मचारीहरु हुनुहुन्छ ब्याङ्कमा, जो लागू हुनुहुन्छ, तपाईहरु कर्मचारीहरु हुनुहुन्छ, तपाईहरुलाई मजबुरीमा हुनुहुन्छ, आफ्नो नेतालाई तपाईले सुरक्षा गर्नुपर्ने छ। नेताको आदेश तपाईले सुन्नु हुँदैछ, वित्त विभागको सचिवले सुन्नुपर्छ, आईएएस अफिसरले सुन्नुपर्छ। सिक्किममा हाम्रो यो खालको नेताहरूले शासन गर्दा र हाम्रो प्रशासन यो प्रकारले चल्ने हुँदा आज सिक्किममा खास शासन आईएएस आईपीएस ले गर्दैछ सिक्किममा। र तपाईहरुलाई याद छ हामीले बारम्बार एजुकेसन शिक्षा विभागको विषय लिएर हामीले आवाज उठाइरहेका छौं। अब यो वित्त विभागमा हामी उठाउन चाहन्छौं। वित्त विभागको सचिव छ, मुख्यमन्त्री
अघिल्लो सरकारको वित्त मन्त्री पनि मुख्यमन्त्री हुनुहुन्थ्यो भने यो सरकारको वित्त मन्त्री पनि मुख्यमन्त्री नै हुनुहुन्छ। मुख्यमन्त्रीको चौकीमा मान्छे बदलियो तर विभागको वित्त सचिव किन बदलिनु हुँदैन? किन हुँदैन? अघिल्लो सरकार होस् अहिलेको सरकार होस् एउटै वित्त सचिवले कसरी कन्टिन्युएसन हुँदैछ? र यस्तो खालको पुरानो कानुनलाई मास्ने काम यिनीहरूले षड्यन्त्रपूर्वक सिक्किमको हाम्रो 371 हमला गर्दैछ। यो प्रकारले हाम्रो सिक्किमेको अस्तित्वलाई यिनीहरूले खतरा बनाउँदैछ यिनीहरूले। किनभने यी साना साना अफिसरहरूको मुख बन्ती छ, बोली बन्ती छ, बन्द छ। उहाँले उठाउन सक्नुहुन्न। उहाँहरू आफ्नो चौकीको सुरक्षामा बस्नु पर्यो र झुट कुराहरू प्रेस रिलिज गरेर लाटो सिधा समाजमा हामीलाई ठग्ने काम हुँदैछ। होइन भने हामीलाई बताउनु पर्यो यस ब्याङ्कको आइएफएससी कोड एसडिएसमा कसरी लागू छ। आज प्रत्येक कर्मचारी सिक्किमको कर्मचारीहरूको पैसा जति पनि तनखा होस् या डिपोजिट होस् एसडिएसमा हुँदैछ, गाउँलेको हुँदैछ। ती मानिसहरूले आज हाम्रो कुरालाई सुनेर कुनै पनि सिक्किममा भएको ब्याङ्क, युको ब्याङ्क, एसबिआई ब्याङ्क या एक्सिस ब्याङ्क कुनै ब्याङ्कबाट आफ्नो एकाउन्टमा एसडिएसमा भएको एकाउन्टमा फन्ड ट्रान्सफर गर्नुहोस्, आरटिजिएस गर्नुहोस्, तपाईँ आइएफएससी कोड लाग्छ। त्यो आइएफएससी कोड यो हो, एसबिएस कोड यो हो भनेपछि एसबिएस कहाँ पुऱ्यायो यिनीहरूले? एसबिएसको उल्लङ्घन कुन चाहिँ जनताले गरेको छ? र यस्तो कुराहरू, यस्तो दर्दनाक अवस्थाहरू सिक्किममा हुँदाहुँदै जनताले चुनेको सरकारले जनतालाई किन सूचना गर्दैन? जनताको प्रोपर्टी जुन चाहिँ पार्किङ जुन चाहिँ थियो, साउथ वेस्टको पार्किङ जुन चाहिँ थियो, तल जुन चाहिँ विषयमा अहिले यहाँ राख्यौँ हामीले ट्याक्सी स्ट्यान्ड, जनताको प्रोपर्टी हो, कुनै नेताको गोजीको सम्पत्ति होइन। जनताको प्रोपर्टी यसरी कुनै कम्पनीलाई दिनै छ भने के कानुन छैन? जनतालाई किन यसको सूचना भएन? एसटिएनएम जुन चाहिँ पुरानो हाम्रो के अरे हस्पिटल छ, 100 वर्षभन्दा पुरानो हस्पिटल हो, 1917 मा त्यसको कन्स्ट्रक्सन भएको भनेदेखि त्यो हाम्रो मोनुमेन्ट्समा आउँछ, हेरिटेजमा आउँछ। त्यस्तो मोनुमेन्ट्सहरू तोडिँदैछ कसको लागि? एकजना व्यापारीको लागि, व्यापारीलाई उकास्नुको लागि। सिक्किमे मूलको होइन ऊ। सिक्किमको सम्पत्ति उठ्दैछ, सिक्किमको धन सम्पत्तिमा उहाँले इन्जोय गर्दै, त्यो माथि ब्याङ्कको फेसिलिटी पनि उसैलाई दिँदैछ। आज तपाईँलाई याद छैन, तपाईँहरू पत्रकारलाई म भन्दैछु, जुन चाहिँ यो तल्लोपट्टि बाँड्दै जुन चाहिँ टिभी वार्ड थियो, त्यो टिभी वार्डको उद्घाटन कसले गरेको याद छ तपाईँहरूलाई? मिसेस लेडी लेनलिथगोले गरेको। लेडी लेनलिथगो चाहिँ भाइसरोय अफ इन्डिया हो। अगर इङ्ग्लिस शासकहरूको, भारतमा रहेको कुनै पनि शासकहरूको सिक्किममा कुनैको ऐतिहासिक घटना छ भने केवल त्यो वार्ड थियो, त्यो हस्पिटल थियो, टिभी वार्ड। त्यस्तो हिस्टोरिकल मोनुमेन्ट्सलाई एउटा मल बनाउने एउटा व्यापारको लागि सरकारले तोड्यो। स्वास्थ्य विभाग चुई बोल्दैन, स्वास्थ्य मन्त्री चुई बोल्दैन। आज यही स्ट्यान्डलाई हेर्नुहोस्, अघिल्लो सरकारमा बनेको त्यो अझै बनाएर लानु सक्ने थियो। 14 तल्लाको मल बनाउन दिँदैछ कि यो हाम्रो भूमिमा यो साँच्चै ठिक छ? हामी सिस्मिक जोनमा परेको जग्गा हो। र त्यो एरिया आरिथाङमा जुन चाहिँ बनिँदैछ, आरिथाङको विधायक को? अरुण उप्रेतीज्यू, जो चाहिँ युडिएचडी को मिनिस्टर पनि हुनुहुन्छ, जो स्मार्ट सिटीको मिनिस्टर पनि हुनुहुन्छ। र उहाँको कार्यकालमा जो स्थानीय विधायक भएर उहाँले जनतालाई बचाउनु पर्ने हो कि आखिरी व्यापारीलाई ल्याएर जनताको मुख मार्नु पर्ने हो? र मलको जुन चाहिँ यहाँनिर कन्स्ट्रक्सन गर्नुको लागि चाहे पुरानो एसटिएनएम होस्, चाहे हाम्रो पार्किङ स्ट्यान्ड होस्, भत्काएर मल ल्याउँदा के सिक्किमको पुरानो व्यापारीहरूको हित हुन्छ, सुरक्षा हुन्छ? सिक्किमको व्यापारीले के गरी खाओस्? यो मल कसको लागि हो? ठुलो बडा जो सिक्किमदेखि बाहिरको मान्छे व्यापारीहरूको लागि हो। हाम्रो सिक्किमको व्यापारीहरूको लागि के सहायता हुन्छ यो मलमा? र युडिएचडी मिनिस्टर स्थानीय जो विधायक भएर यो खालको काम गर्दैछन् भने केवल यिनीहरू जनताको पक्षमा छैनन्, सिक्किमको पक्षमा छैनन्, यिनीहरू खालि ठुलो सेठहरूको पक्षमा छन्। आज त्यसरी नै भन्दाखेरि के अरे हाम्रो शिक्षकहरूले आन्दोलन गर्दा एडप
नयाँ र पुरानो बनेर हामीलाई भिडन्त गराइयो। हाम्रो शिक्षकहरूले कति आफ्नो जीवनको अमूल्य समय दिएर आफ्नो पाठशालालाई बचाएर विद्यार्थीहरूलाई सिक्किममा सहयोग पुर्याइरहेको छन्। यस्तो यस्तो परिस्थितिमा पनि, कोभिडको पिरियडमा पनि। तर ती शिक्षकहरूलाई सहायता गर्नुको साटोमा एकजना आइएएस अफिसरले घुमाइरहेको छ। उनी पहिलो सरकारको पनि सचिव हुनुहुन्थ्यो भने अहिले पनि तिनै मान्छे जीपी उपाध्याय कन्टिन्यू छ। एसटिएफको शासनमा पनि खालि आरबी सुब्बा मिनिस्टर चेन्ज भयो, आज केएन लेप्चा हुनुहुन्छ भने सचिव जस्तोको तस्तै छ, नीति जस्तोको तस्तै छ। त्यति बेला पनि एडअप टिचरहरूले आन्दोलन गर्थे, आज पनि त्यही गर्दछ। तर भिडन्त गराइन्छ पुरानो र नयाँ गरेर। तर हेर्नुहोस्, त्यो अघिल्लो शासनमा पनि यिनीहरूले इलम बनाएर त्यही मान्छेले ठग्दै थियो भने आज अल्पाइन भनेर युनिभर्सिटी बनाएर हामीलाई ठग्दैछ। म त्यति मात्र होइन, गुरुबाउले 2 महिनाको छुट्टीको, ठन्डाको छुट्टीको, लामो छुट्टीको तनखा चाहिँदा पैसा छैन उहाँहरूकोमा। तर स्मार्ट टिभी कुन चाहिँ सिक्किमको विद्यार्थीले माग गरेको थियो, कुन चाहिँ जनताले माग गरेको थियो स्मार्ट टिभी सिक्किमको विद्यार्थीहरूलाई 107 करोडको लगानीमा स्मार्ट टिभीको विदाउट एनी टेन्डर, विदाउट एनी कोटेसन राजीव इलेक्ट्रोनिक्सलाई दियो। त्यति मात्र होइन, ब्याङ्कको फेसिलिटी पनि दियो। त 107 करोडले स्मार्ट टिभी दिँदाखेरि विद्यार्थीको भविष्य बनिन्छ कि गुरुबाउलाई 2 महिनाको तलब दिनु अथवा रेगुलराइज गरेको पनि सारा सिक्किमको 1600 गुरुबाउलाई तलब दिएर पनि पैसा उब्रिन्छ। 107 करोड रुपियाँ वर्षभरिको रेगुलर तलब दिँदा पनि उब्रिन्छ। त जनताको अगाडि भोट माग्दा एउटा कुरा गर्ने, एडकलाई हामी रेगुलराइज गर्छौँ भन्ने, जनताको घोषणापत्रमा भन्ने, सरकारमा आइसकेपछि यो खालको सेठहरूसँग, व्यापारीहरूसँग धाँधली गरेर जनतालाई खाली लुट्ने काम मात्रै हुँदैछ। र सरकारले यो नबुल्नु, प्रजातान्त्रिक व्यवस्थामा जनताभन्दा ठुलो केही पनि छैन। र जनता, आदरणीय जनता भाइ बहिनीहरू जो शिक्षित बेरोजगारहरू हुन्छ, उहाँले पनि बुझिदिनुपर्छ तपाईँले कुन मुखले चाहिँ यस्तो खालको शासनलाई ठिक हो, हाम्रो मुख्यमन्त्री ठिक हो भन्नुहुँदैछ। आज हाम्रो 12 मेगावाटको लाग्य जुन चाहिँ प्रोजेक्ट छ, त्यहाँको एमएलए हो केएन लेप्चाज्यू, सबैभन्दा टल लिडर, एजुकेसन मिनिस्टर। उहाँको क्षेत्रको त्यो एलएलएचपी हनुमान गङ्गाको फुल्ली नलेज उहाँलाई छ। हनुमान गङ्गाको एक्टिभिटिज, त्यो गाउँमा पहिरो गएको थियो, नान्डोकमा जनताको घर भत्किएको थियो। आज त्यो पाइपलाइनमा खाली सिमेन्टले यसो पुरेर त्यही पुरानो पाइपलाइनमा चलाउँदैछ हनुमान गङ्गाले। यस्तो खालको धाँधली मिलेर नाजायज मान्छेहरूसँग, गैर सिक्किमेहरूसँग गर्दैछ। र यिनै कुराहरू राख्दै जो हामीले राख्यौँ यी कुराहरू, सरकारले यसलाई गम्भीरतासँगले लिनुपर्छ। सरकारसँग हामी माग गर्छौँ, यसरी झुट नबोलिदिनुहोस्। तपाईँहरूले दिएको वचन, जनतालाई दिएको वचन हो। आज इडी आउनुमा, एन्फोर्समेन्ट डाइरेक्टरेट आउनुमा कसैको दोष छैन। यो ब्याङ्कले जुन चाहिँ घोटाला गर्दैछ, जस्तो आइएफएससी कोड अनुसार अब सिक्किमको जतिको पनि एकाउन्ट जो एसबिएसमा छ त्यो त नेसनलाइज भयो, त्यो त थाहा भयो भारत सरकारलाई। र जुन प्रकारको इरेगुलरिटिज एसबिएस भित्र भइरहेछ करोडको आइएफएससी कोड हामी कुनै सिक्किमको जनतालाई 1968 देखि लिएर हिजो अस्तिको सालसम्म हामीलाई जरुरी थिएन। हामी चेक एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा एसबिएसको चेकलाई डिपोजिट गर्थ्यौँ, क्यास भइरहेको थियो। तर आज हामीलाई आइएफएससी कोड किन चाहियो? किन भन्दा त्यो सेठहरूलाई यहाँ ठुलो रकम लोनमा लिएर मनी ट्रान्सफर गर्नु सजिलोको लागि यो आइएफएससी कोड यस ब्याङ्कबाट चलाइएको। त्यस कारणले इडी आयो, इडी मात्रै आएन होइन, अब इन्कम ट्याक्स पनि सिक्किममा आउँछ। सारा सिक्किमको जनताले तेस्रो पल्ट आन्दोलन गरेर 89 मा इन्कम ट्याक्स हामीले रोक्नु सफल भएको थियो सिक्किम सब्जेक्ट धारकको लागि। अब इडी आएपछि आइटी पनि आउँछ। र यो कसको गल्तीले गर्दाखेरि हो? यो लोभी नेताहरूको गल्तीले, यो स्वार्थी नेताहरूको गल्तीले। यो स्वार्थी, यो के अरे भेडाको के अरे छाला ओढेर भित्र चाहिँ स्याल बुवासोहरू चाहिँ जुन चाहिँ आइएस यो सेक्रेटरीहरू छ, यिनीहरूको स्वार्थी विचारको कारणले गर्दा सिक्किमको पुरानो कानुन खतरामा परिसकेको छ। हामी यति भन्न चाहन्छौँ कि आदरणीय जनता जनार्दन, हाम्रो युवा भाइ बहिनीहरू, चाहे एसटिएफको युवा होस् चाहे एसकेएमको होस्, तपाईँहरू बिचमा झगडा गरेर हुँदैन। सिक्किमलाई बचाउनुमा लाग्नुहोस्। सिक्किम बचाउनु पर्छ। यो सिक्किम कसैको सम्पत्ति होइन, यो सिक्किम तपाईँहरूको, सबै हामी सिक्किमेको हो। सिक्किमको लागि हामीले सोच्नुपर्छ।
र यिनीहरूलाई हामीले छाडा छोड्नु हुँदैन। तपाईँहरूले जहिले पनि नाजायज कुरोलाई समर्थन गर्दा आज हामीलाई यस्ता मानिसले ठगिरहेका छन्। यी कुराहरूलाई अन्त गर्नुपर्छ। सबै सिक्किमे जनता यो कुरोलाई आफ्नो नेताहरूलाई सोधिदिनुहोस्, यो विधायकहरूलाई सोधिदिनुहोस्। एकजना मुख्यमन्त्रीले भलिमली गर्छ भने 31 जना विधायकहरू के गरेर बस्दैछ? उनीहरूको पनि जिम्मेवारी छ, यो नसोच्नुहोस्। 24 को चुनाव पछाडि तपाईँहरू जनताले जान्छ, जनताले भुइँत्रो लट्ठी लिएर तपाईँलाई खेद्छ है। धुलै खाने दिन आउँछ। आज हामी भन्दैछौँ, जनताले तपाईँलाई खेती खेती कुट्छ है। सिक्किम तपाईँहरूको खेलाइची कुरो होइन। सिक्किमको अस्तित्वलाई मास्नु पाउँदैन। हामी देश गयो ठिकै छ, तर हाम्रो अस्तित्व हामी बचाउन चाहन्छौँ। यो अस्तित्वलाई यो खाले मास्नु पाउँदैन। र विधायक महोदयहरू 12 जना जो विधायक भाजपामा हुनुहुन्छ, 19 जना जुन एसकेमा हुनुहुन्छ र 1 जना एसडिएफमा हुनुहुन्छ, तपाईँहरू जनताको लागि अगाडि भोट लिएर विधायक भएको हो भने, तपाईँले जनप्रतिनिधि हो भने जनतालाई यस्तो यस्तो कष्ट, यस्तो यस्तो षड्यन्त्र हो भने तपाईँहरू चुप लागेर बस्नु पाउँदैन। तपाईँहरू जनताको लागि आउनुपर्छ अगाडि मैदानमा। हामी त एउटा नागरिक समाज हो, हामी राजनैतिक पार्टी होइन। गैर राजनीतिक पार्टी भएर आज विपक्षको लागि जस्तो हामी कुरा गर्नुपर्छ, यो लाजस्पद प्रजातन्त्र हो। र यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको केही कुराहरू छ भने थ्याङ्क यू। हजुर। What would be an actual demand that the project should be scrapped or that this Yeah, it should be kept in abeyance because अहिले के भइरहेको छ भने यो एउटा कुरा मैले तपाईहरुलाई जानकारी दिन अघि भुल्लेछु। अहिले डीसी कोर्टमा यही कम्पनी, यही जुन चाहिँ ठाउँ छ वेस्ट पोइन्ट यो कम्प्लेक्स जुन चाहिँ आउँदैछ, यो कम्प्लेक्स चाहिँ पहिल्यै सरकारको सम्पत्ति थियो त्यो, तर अहिले फेरि स्मार्ट सिटीले चाहिँ रेजिस्ट्रेसन गर्नु भनेर 10 करोड रुपियाँमा किनेको भनेर एउटा फाइल डीसी अफिसमा गएको छ। तर त्यो डीसी अफिसकोमा अहिले त्यो क्लियर भएको छैन, डीसी अफिसमै छ त्यो फाइल। त्यसकारणले गर्दाखेरि जबसम्म व्हाइट पेपर सरकारले निकाल्दैन तबसम्मको लागि चाहिँ जति पनि नट जस्ट वेस्ट पोइन्ट, जति पनि प्रोजेक्ट्सहरू छ पीपीपी मोडलमा र बीओटी मोडलमा, बिल्ड अपरेट एन्ड ट्रान्सफर मोडलमा, यो र यो जुन चाहिँ मुख्यमन्त्रीले चाहिँ यो चाहिँ पीपीपी मोडलको चाहिँ 26 वर्ष बादमा हाम्रो हुन्छ भन्दा त्यो गलत हो। किनभने पीपीपी मोडलमा चाहिँ प्राइभेटको सेयर हुन्छ, गभर्नमेन्टको सेयर हुन्छ, त्यसै सेयरमा चल्ने हो। तर बीओटी जतिवटा छ, बिल्ड अपरेट एन्ड ट्रान्सफर जुन चाहिँ फर्मुलामा छ, तिनीहरू चाहिँ पछाडि सरकारकोमा आउँछ। तर जबसम्म श्वेत पत्र सरकारले जारी गर्दैन, जबसम्म सिक्किमे जनताले साँचो कुरा चाल पाउँदैन, तबसम्मको लागि चाहिँ यो सबै होल्डमा राख्नुपर्छ भन्ने हामी डिमान्ड हो। यस ब्याङ्कको भन्नुभयो नि है, हजुर, यो कहिलेदेखि सिक्किम ब्याङ्कले चाहिँ चलाउने गरेको हो? यो अहिलेदेखि भनेर त म भन्न सक्दिनँ, तर अहिले चलिरहेको छ। तर लेटेस्टली हो, यो लेटेस्टली हो, आफ्टर डिमोनिटाइजेसन। Any more question? Thank you so much.